सेंट्रल नर्वस सिस्टम में प्रयोग होने औषधिहरुको एग्जांपल याद गर्नु होला हिप्नोटिक्स हिप्नोटिक्स बनाले अ ड्रग्स व्हिच इंड्यूस स्लीप बट मेक काम है मतलब निद्रा लगाएर शान्त पार्ने औषधिलाई के भनिन्छ हिप्नोटिक एग्जांपल में डाइजेपाम लोराजेपाम नाइट्रोजेपाम अल्प्राजेपाम हैन यिनहरु पर्छ अर्को सेडेटिभ सेडेटिभ बनाले यस्तो औषधि जसले निद्रा त लगाउँदैन तर शान्त चाहिँ पार्न पार्छ त्यस्तो औषधिलाई हामी के भन्छौ सेडेटिभ भन्छौ एग्जांपल को लागि याद गर्नु डाइजेपाम लोराज यिनहरु नै एग्जांपल याद गर्नु होला है अब नोटमा के बुझ्नु होला भने कुनै पनि सेडेटिभ ड्रगलाई यदि हाई डोजमा प्रयोग गर्यो भने के को रूपमा काम गर्छ यसले हिप्नोटिक्स को रूपमा काम गर्छ है अर्को छ अब एन्टी एन्जाइटी ड्रग यसै अन्तर्गतमा चिन्ता कम गर्ने औषधि तपाईहरुलाई पनि चिन्ता धेरै हुँदैछ लोकसेवा भने खानु होला है एन्टी एन्जाइटी एंटी एंजाइटी बनाले जुन औषधिले चाहिँ चिन्ता कम गर्छ त्यसलाई के भन्छ ट्रान्कुलाइजर भन्छ है ट्रान्कुलाइजर ट्रान्कुलाइजर बनाले ड्रग व्हिच डिक्रीज एंजाइटी जुन औषधिले एंजाइटी कम गर्छ त्यो औषधिले हामी के भन्छौ त एंटी एंजाइटी अथवा ट्रान्कुलाइजर पनि भनिन्छ यसको अन्तर्गतमा के याद गर्नु होला भने क्लोरडाइजेपेराइड लोराजेपाम हैन यसैगरी नाइट्रोजेपाम अर्को क्लोर उच्चारण गर्न गाह्रो हुँदैछ ल अर्को आउनुस यो सीएनएस मा प्रयोग हुने औषधि भयो अब आउनु डाइजेस्टिव सिस्टम मा प्रयोग हुने औषधिहरु जीआई सिस्टम है ड्रग यूज्ड इन जीआई सिस्टम गैस्ट्रोइंटेस्टाइनल सिस्टम अथवा गैस्ट्रोइंटेस्टाइनल सिस्टम अथवा डाइजेस्टिव सिस्टम मा प्रयोग हुने औषधिहरु जस्तै कि अब के औषधिहरु जस्तै गैस्ट्राइटिस का औषधिहरु भयो हैन यसमा याद गर्नु होला H2 ब्लॉकर्स H2 ब्लॉकर्स हरुमा याद गर्नु पर्यो भने रानिटिडिन अर्को फैमोटिडिन सिमिटिडिन इटिसी जति पनि यो रानिटिडिन फैमोटिडिन सिमिटिडिन हरु आउँछ त सबै कुनमा आउँछ त H2 ब्लॉकर्स मा अर्को छ पीपीआई ड्रग प्रोटोन पम्प इनहिबिटर्स एले सर्टकट्स मा भन्छ पीपीआई पीपीआई ड्रग मा याद गर्नु के छ भने ओमेप्राजोल अर्को पेंटोप्राजोल अर्को इस्नोप्राजोल अर्को लेंसोप्राजोल अर्को इलेप्राजोल यो सबै पर्छ यो भयो प्रोटोन पम्प इनहिबिटर पीपीआई प्रोटोन पम्प लाई ब्लक गरेर गैस्ट्राइटिस अथवा गैस्ट्रिक फर्मेशन कम गर्छ हाइड्रोक्लोरिक एसिड को फर्मेशन कम गर्छ त्यसलाई पीपीआई ड्रग भन्छ है पीपीआई ड्रग्स त ओरल हाइपोग्लाइसेमिक ड्रग भन्नाले के बुझ्ने त जुन टाइप 2 वालामा अथवा ग्लुकोज लाई कम गर्नको लागि जुन औषधिको प्रयोग गर्छ त्यसलाई के भन्छ ओरल हाइपोग्लाइसेमिक ड्रग यसमा के हामी प्रयोग गर्छ सल्फोन्युरिया भयो सल्फोन्युरिया चाहिँ टोलब्युटामाइडहरु भयो ग्लिपेजाइड भयो ग्लिमेपेराइड ग्लिबिनक्लामाइड हैन अर्को बिगनाइट समूहमा कुन पर्छ त मेटफोर्मिन
सबैभन्दा बढी डायबिटिजमा प्रयोग हुने औषधि कुन हो त मेटफर्मिन सबभन्दा बढी प्रयोगमा रहेको है अथवा चोइस अफ ड्रग पनि सोधे भने के लगाउने त मेटफर्मिन नै लगाउनु होला डायबिटिज र यो स्पेशल कुनमा प्रयोग हुन्छ टाइप 1 कि टाइप 2 टाइप 2 मा विशेष गरेर युज गर्छ तर टाइप 1 मा पनि सुरुवात अवस्थामा यहीबाट सुरु गर्नुपर्ने हो अर्को थाइजोलिडोन मा चाहिँ ट्याजोन रोसिग्ली औषधि थाइजोलिडोन मा चाहिँ पर्ने गर्दछ है के भयो निन्द्रा लाग्यो I'm going to go to the house. Confusion,